नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ सूचना महामार्ग अवरुद्ध सम्बन्धी समाचारबाट। डिजिटल नेपालको मेरुदण्ड मानिएको सूचना महामार्ग निर्माणको काम 5 वर्षदेखि अवरुद्ध छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा उच्च क्षमताको अप्टिकल फाइबर विस्तारका लागि युटिएलले 5 वर्ष अघि पाएको परियोजनाको प्रगति हालसम्म शून्य छ। युटिएलले 2074 साल वैशाखमा ती दुई प्रदेशका सबै जिल्लामा ब्याकबोन नेटवर्क विस्तार गर्ने शर्तमा 2 अर्ब 1 करोड रुपियाँ अनुदान ठेक्का पाएको थियो। आफूले पाएको ठेक्का युटिएलले टेलिइन्फ्रा नेपाललाई नियम विपरीत बिक्री गरेको थियो। कम्पनीले अदालतको आडमा प्राधिकरणबाट उक्त परियोजनाको अग्रिम भुक्तानी स्वरूप 40 करोड रुपियाँ पाइसकेको छ। परियोजना सम्झौता अवधि सकिएसँगै परियोजना सम्पन्न गर्नुपर्ने समयसम्म कुनै पनि काम नभएको भन्दै प्राधिकरणले समय थप नगर्ने निर्णय लिएको थियो। प्राधिकरणको उक्त निर्णय विरुद्ध युटिएल सर्वोच्च अदालत पुगेपछि राष्ट्रिय महत्त्वको परियोजना अड्किएको छ, जसबाट आम्दानी हुने सरकारी राजस्व मात्र नभएर सूचना महामार्गबाट प्राप्त हुन सक्ने लाभबाट गण्डकी र लुम्बिनी प्रदेशका लाखौं जनता वञ्चित भएका छन्। अदालतले यो मुद्दामा छलफल गर्न भन्दै 33 पटक समय तोकेर हरेक पटक स्थगित गर्दै आएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अस्पतालका लागि अनलाइन टिकट काट्ने सिस्टम बनाउने भएको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणले अस्पतालका लागि अनलाइन टिकट काट्ने सिस्टम निर्माणको कार्यक्रम राखेको हो। कुल 50 लाख बजेट छुट्याएको यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा राखिएको हो। यो कार्यक्रम आइसिटी सहयोग अन्तर्गत प्रविधि अनुसन्धान तथा विकास शाखा मार्फत कार्यान्वयन हुने उल्लेख गरिएको छ। अस्पतालहरूमा राखिने यस्ता सिस्टमले सेवाग्राहीलाई सेवा प्राप्तिमा सहज हुने अपेक्षा गरिएको छ। यसअघि प्राधिकरणले मन्त्रालयकै सिफारिसमा सामुदायिक विद्यालयमा आइटी ल्याब निर्माण गर्ने जस्ता आफ्ना क्षेत्राधिकार बाहिरका कार्यक्रममा ठूलो लगानी गरेको छ। साथै प्राधिकरणले दुर्गम क्षेत्रका अस्पतालमा गुणस्तरीय टेलिमेडिसिन सेवा उपलब्ध गराउन आवश्यक प्रविधिको व्यवस्था गर्ने कार्यक्रम पनि राखेको छ। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक अकाउन्ट ह्याक गरी रकम ठगी भइरहेको घटना बढेका छन्। हालै प्रहरीले मोरङ पथरी शनिश्चरी नगरपालिका 10 मङ्गलबारे डाँडा बस्ने 20 वर्षीय किरण पाठकलाई यस्तै घटनामा संलग्न भएको आरोपमा पक्राउ गरेको छ। पाठकले विभिन्न व्यक्तिको फेसबुक अकाउन्ट ह्याक गरी मानिसहरूबाट रकम ठगी गरेको पाइएको साइबर ब्युरोले जनाएको छ। उनले फेसबुक अकाउन्ट ह्याक गर्दै सो अकाउन्टमा रहेका साथी, आफन्त तथा सहकर्मीलाई विभिन्न बहाना बनाई रकम माग्ने गरेको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले जानकारी दिएका छन्। पाठकले करिब 1.5 दर्जन भन्दा बढी व्यक्तिहरूबाट विभिन्न डिजिटल पेमेन्ट गेटवे मार्फत रकम जम्मा गर्न लगाई ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। केही दिन अघि मात्रै यस्तै घटनामा संलग्न 3 किशोर पक्राउ परेका थिए। उनीहरूले 25 भन्दा बढी फेसबुक अकाउन्ट ह्याक गरी विभिन्न व्यक्तिबाट 2 लाख रुपियाँ भन्दा बढी ठगी गरेको अनुसन्धानबाट खुलेको थियो। काठमाडौँ जिल्ला अदालतमा मात्रै चल्दै आएका साइबर अपराधका मुद्दा अब 77 वटै जिल्ला अदालतमा चल्ने भएको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतका मुद्दा अब सबै जिल्ला अदालतबाट चलाउन सकिने व्यवस्था गर्न लागि महान्यायाधिवक्ता खम्ब बहादुर खातीले जानकारी दिएका छन्। एक कार्यक्रममा बोल्दै खातीले यस्तो जानकारी दिएका हुन्। केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2075 लाई संशोधन गरी साइबर अपराधका मुद्दामा सहजीकरण गर्न लागि उनको भनाइ छ। रासायनिक मल वितरणलाई छिटो, छरितो र पारदर्शी बनाउन ई-बिडिङ प्रणाली लागू भएको छ। देशभरका मल बिक्री वितरण गर्ने डिपोहरूले आफू खुसी मल बिक्री गरेको, आफू नजिकका व्यक्तिहरूलाई मात्र दिएको, मल लुकाएको जस्ता आरोप लाग्न थालेपछि कृषि सामग्री कम्पनीले यस्तो व्यवस्था गरेको हो। अब कुन ठाउँमा कति मल छ, कति बिक्री भइसक्यो, कुन सहकारीले कति मल लग्यो जस्ता कुराहरू जहाँबाट पनि हेर्न सकिन्छ। डिजिटल वितरण प्रणाली लागू भएपछि किसानले मल खरिद गर्दा ठगिने समस्याबाट मुक्ति पाउने कृषि सामग्री कम्पनीका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताएका छन्। यसले मलमा हुने अनियमितता तथा चुवावट पनि रोकिने उनको विश्वास छ। कम्पनीले सातै प्रदेशका प्रादेशिक कार्यालय र गोदाम तथा डिपोमा यो प्रणाली लागू गरेको हो। काठमाडौँ महानगरपालिकाले बाटोमा जथाभावी फोहोर फाल्नेलाई सीसीटीभीबाट पहिचान गरी कारबाही गर्ने चेतावनी दिएको छ। मेयर बालेन्द्र शाहले बाटोमा जथाभावी फोहोर फाल्नेलाई कारबाही गर्ने बताएका हुन्। उनले महानगरका विभिन्न ठाउँमा सीसीटीभी थप्न लागेको पनि जानकारी दिएका छन्।
अब सामसङका टेलिभिजनहरू नेपालमा नै उत्पादन हुने भएको छ। गोल्छा अर्गनाइजेसन अन्तर्गतको हिम इलेक्ट्रोनिक्सले नेपालमा सामसङको टिभी एसेम्बलिङ उद्योग सञ्चालन गर्ने भएको हो। यसका लागि नवलपरासीको भूमैमा कारखाना खोलिनेछ। बुधबार एक कार्यक्रमका बीच उक्त कारखानाको शिलान्यास गरिएको छ। शिलान्यासका अवसरमा गोल्छा अर्गनाइजेसनका सञ्चालक शेखर गोल्छाले अर्को वर्षदेखि सञ्चालनमा आउने फ्याक्ट्रीबाट प्रतिदिन 1000 टिभी उत्पादन हुने र 2 वर्षभित्र 500 बढीलाई रोजगारी दिने प्रतिबद्धता जनाएका छन्। त्यस अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र सामसङ इलेक्ट्रोनिक्स ग्लोबल अध्यक्ष तथा प्रमुख वित्तीय अधिकृत एचके पार्कको समेत उपस्थिति रहेको थियो। नेपालमा एसेम्बल गर्दा सामसङका टिभीहरूको मूल्य केही सस्तो हुने अनुमान गरिएको छ। स्नातक तहमा सूचना प्रविधि विषय पढ्न चाहने विद्यार्थीका लागि आजदेखि युनिभर्सल थट कन्सल्ट नामक संस्थाले 20 दिने निशुल्क तयारी कक्षा सञ्चालन गरेको छ। युनिभर्सल थट कन्सल्टले बीएससी सीएसआईटी को प्रवेश परीक्षाका लागि निशुल्क तयारी कक्षा सुरु गरेको हो। यसका साथै आउँदो भदौ 17 गते म्यानेजमेन्ट एन्ड आईटी एजुकेसन फेयर 2022 नामक शैक्षिक मेला आयोजना गरी विद्यार्थीहरूलाई करिब 3 करोड सम्मको मेगा छात्रवृत्ति समेत उपलब्ध गराउने घोषणा गरेको छ। स्नातक तहमा व्यवस्थापन र आईटी संकायमा अध्ययन गर्ने विद्यार्थीहरूलाई लक्षित गरेर छात्रवृत्ति उपलब्ध गराउन लागि हो। नेपाली बजारमा Xiaomi 12 लाइट सार्वजनिक भएको छ। कम्पनीले बुधबारदेखि यो अल्ट्रा स्लिम 5G स्मार्टफोन नेपाली उपभोक्ताका लागि उपलब्ध गराएको हो। Xiaomi 12 सिरिज अन्तर्गतको चौथो मोडलका रूपमा रहेको लाइट संस्करण पातलो र हलुका छ। यसमा 108 मेगापिक्सलको मुख्य क्यामेरा छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा छ। त्यस्तै फोनमा 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। 19 वटा टेम्प्लेट सहित भ्लग मोडबाट विभिन्न किसिमका भ्लगहरू तुरुन्तै बनाउन मिल्नुका साथै यसमा वन क्लिक एआई र अन्य थुप्रै सिनेम्याटिक फिल्टरहरू पनि उपलब्ध रहेको कम्पनीले जनाएको छ। स्न्यापड्रागन 778G चिपसेट रहेको फोनले फ्ल्यागशिप फोन सरह 5G पर्फर्मेन्स प्रदान गर्ने कम्पनीको दाबी छ। फोनमा 4300 mAh क्षमताको ब्याट्री दिएको छ, जसलाई 67 वाटको टर्बो चार्जिङले 13 मिनेटमा नै 50% सम्म चार्ज गर्न सक्ने बताइएको छ। यो फोनको सुरुवाती मूल्य 50,979 रुपियाँ राखिएको छ। आउँदो सेप्टेम्बर 7 तारिक अर्थात् यही भदौ 22 गते बुधबारका दिन एप्पलले आइफोन 14 सिरिज अन्तर्गतका स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। कम्पनीले एप्पलको लोगो सहितको भिडियो सार्वजनिक गर्दै सेप्टेम्बर 7 मा एप्पल इभेन्ट आयोजना हुने जानकारी दिएको हो। आइफोन सिरिज एप्पलको सबैभन्दा बढी बिक्री हुने उपकरणमा पर्छ। एप्पल इभेन्टमा 3 वटा स्मार्टफोन, म्याक, लो एन्ड तथा हाई एन्ड आइप्याड र 3 वटा एप्पल वाच मोडल सार्वजनिक हुने अपेक्षा गरिएको छ। Huaweiले आउँदो सेप्टेम्बर 6 मा मेट 50 सिरिज सार्वजनिक गर्ने भएको छ। कम्पनीले यो सिरिज अन्तर्गत Huawei मेट 50, मेट 50 प्रो, मेट 50 RS र Huawei मेट 50E गरी 4 मोडल ल्याउने भएको हो। यी फोनहरूमा हार्मनी OS 3.0 सहित नयाँ चिपसेट प्रयोग गरिने बताइएको छ। बाहिरिएका जानकारी अनुसार यी स्मार्टफोनमा किरिन 9000S चिपसेट प्रयोग गरिएको छ। यसको अर्थ यी फोनहरूले 4G मात्रै सपोर्ट गर्नेछन्, तर प्रो मोडलहरू 5G केस सहित उपलब्ध हुने चर्चा छ। खबर अनुसार मेट 50 मा पञ्च होल क्यामेरा उपलब्ध हुनेछ भने मेट 50 प्रो मा फेस स्क्यानिङ फिचर उपलब्ध हुनेछ। Huawei को हार्मनी OS 3.0 उपलब्ध हुने मेट सिरिजका फोनहरू नै पहिलो फोन हुनेछन्। आउँदो सातादेखि PUBG मोबाइल साउथ एसिया फल 2022 प्रतियोगिता हुने भएको छ। क्राफ्टन, टेन्सेन्ट गेम्स र नडविन गेमिङको संयुक्त आयोजनामा हुने यो प्रतियोगिता अगस्त 29 देखि अक्टोबर 2 सम्म चल्नेछ। यो अनलाइन प्रतियोगितामा कुल 20 टिमको सहभागिता रहनेछ, जसमा नेपालबाट मात्रै 11 टिम सहभागी हुँदैछन्। त्यस्तै मङ्गोलियाबाट 5 र बङ्गलादेशबाट 4 टिमले प्रतिस्पर्धा गर्दैछन्। नेपाली टिममा ज्यानमारा ई स्पोर्ट्स, DRS गेमिङ, हाई भोल्टेज, इलेमेन्ट्रिक्स, ट्रेन टु किल, डेड आइज गाइज, र ई स्पोर्ट्स, स्काइलाइट गेमिङ, विजेज क्लब, द एट्र्याक्स ई स्पोर्ट्स र भेनम लेजेन्ड रहेका छन्। प्रतियोगिताको लिग समूह चरणका खेल भदौ 13 देखि भदौ 30 गतेसम्म चल्नेछ। यस अन्तर्गत 20 टिमलाई 5 समूहमा विभाजन गरेर खेलाइनेछ। 3 हप्तासम्म चल्ने लिग चरणको खेलमा हरेक हप्ता छुट्टा छुट्टै अङ्क तालिका हुनेछ। त्यसैले हरेक हप्तापछि टिमले नयाँ सुरुवात गर्न सक्नेछन्। प्रयोगकर्ताको अनुमति बिनै उनीहरूको गतिविधि पछ्याएको आरोपपछि फेसबुकको मातृ कम्पनी मेटा करिब 5 अर्ब जरिवाना तिर्न तयार भएको छ। अमेरिकाको सान फ्रान्सिस्को स्थित संसदीय अदालतमा दायर भएको मुद्दा सल्टाउन मेटा $37.5 मिलियन अर्थात् 4 अर्ब 77 करोड रुपियाँ भन्दा बढी रकम तिर्न सहमत भएको जनाइएको छ। यसअघि फेसबुकले लोकेसन अफ गरेको अवस्थामा समेत प्रयोगकर्तालाई ट्र्याक गरेर क्यालिफोर्नियाको कानुन तथा आफ्नै गोपनीयता नीति उल्लङ्घन गरेको आरोपमा मुद्दा दायर भएको थियो। मुद्दा हाल्ने पक्ष र मेटाबीच रकम भुक्तानी गरी मुद्दा किनारा लगाउने सहमति भएको हो, तर यसलाई अदालतले स्वीकृति प्रदान भने गरिसकेको छैन। टेकपाना टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउँछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। आजको अपडेटबाट सम्पूर्ण टिमसँगै म हरिजन थापा बिदा हुन्छु। नमस्कार।